खेतमा छ हरियाली, किसानको घरमा आएको छ खुशहाली भन्ने नारासहित राष्ट्रिय मुक्ति पार्टी नेपालका सहमहासचिव निजामुद्दिन समानीको पहलमा पोखरिया नगरपालिका 9 को नौरङ्गिया नदीमा अस्थायी बाँध निर्माण गरिएको छ। यस बाँधबाट किसानहरूले सिँचाइ सुविधा प्राप्त गर्दै आफ्नो कृषि उत्पादनमा उत्साहजनक परिणाम हासिल गर्न थालेका छन्। किसानहरूको घरमा खुसी र खेतमा हरियाली छाएको छ। प्रत्येक वर्ष कच्ची बाँध निर्माण गराउनु पर्ने कठिनाइलाई मध्यनजर गर्दै अब स्थायी बाँध निर्माणका लागि सम्बन्धित निकायमा निरन्तर पहल भइरहेको छ। साथै पैनी सफा गर्ने र विभिन्न स्थानमा कल्भर्ट निर्माण गर्ने काम पनि सञ्चालन भइरहेको छ। राष्ट्रिय मुक्ति पार्टी नेपाल किसानको हक, अधिकार र विकासका लागि निरन्तर प्रतिबद्ध छ।